हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले हाम्रो युट्युब च्यानलमा। आज अहिले चाहिँ भने म कोर्टमा एक्लै छु, रिताजी गाउँतिर झरेको छ, रिदम हिजो छोडिआएको, रिदमलाई लिनु र हिजो अलिक नसकेको सामानहरू काँक्राहरू थियो उता बसरबाट लिएको, त्यो लिनु झरेको छ। रिता चाहिँ एकछिनमा आउँदै होला। म चाहिँ भने यहाँ कोपीहरू सार्नेछु र रिता र रिदममा आएपछि खाजाहरू पकाउँछ छैन होला उनीहरूले, हाम्रो भिडियोलाई हेर्दै गर्नु होला। म चाहिँ अब यो अन्तिमपल्ट सारेको कोपीहरू चाहिँ ठाउँ ठाउँ मरिराखेको छ भनौँ, सबै जाग्दैन। यसलाई चाहिँ म अर्को फेरि बिरुवा थप्नेछु, भिडियो हेर्दै गर्नु होला। यहाँ चाहिँ मैले यो कोपीको बिउ चाहिँ अस्ति मरेको ठाउँमा सार्नै पर्छ भनेर एक ठाउँमा राखिरहेको थिएँ, आज यो सार्नुलाई ठिक्क हुनेछ। यो बिरुवा के भयो, यो बिरुवा त मल पुगेन कि क्या हो?
म चाहिँ अब यो क्रेटमा रत्नौलो निकाल्नेछु। यस्तो रत्नौलो चाहिँ यो गान्टे पनि भन्छ, यो चाहिँ एकदमै मल सोस्छ, यसले चाहिँ एकदम फैलिएर बारी चाहिँ जर्जर बनाउँछ।
थोरै थियो, यो उखालिसक्नु पानी पऱ्यो, म चाहिँ एकछिन गएर पिसाउनु पऱ्यो, खै रिता पनि आइपुगेन, कता गयो गयो। मजाले अब चाहिँ यो ड्याङमा अस्ति खनिरहेको थिएँ, अब आज चाहिँ माटो फस्काएर तयारी गरिसकेको छु। अब चाहिँ भने यसमा बन्दकोपीको दल राख्ने छु, कुखुराहरू मजाले बस्दैछ। यो चाहिँ बन्दकोपीको बिउ, पहिलो लटको यता छरेको छ, दोस्रो लट, अब यो तेस्रो लट हुन्छ। यो चाहिँ फुलकोपीको बिउ, अब यो केही दिनमा, तिन चार दिनमै अब सार्ने बेला भइसक्यो। अलिक मैले मल चाहिँ कम हालेको थिएँ, पानी लिन थालिसक्यो बाक्लो भएर।
यो दललाई चाहिँ फेरि मसिनो माटो बनाएर त्यसले पुर दिएपछि चाहिँ अलिक मजाले सलक्क उब्रिन सहज हुन्छ। म चाहिँ माटो हाल्छु अब। अब चाहिँ भने हाम्रो बन्दाकोपीको लागि ड्याङ भन्छौँ, यो चाहिँ बेर्न उमार्ने ठाउँ चाहिँ तयारी भइसक्यो। अब चाहिँ पानी पनि परिराखेकै छ हल्का सिमसिम। म चाहिँ अब कामबाट निस्किँदैछु। तारातिर रिदम पनि आइपुगेन, कता गयो। हजुर, मैले कोपीहरू गोरेर कोपीको दल पनि राखिसकेँ। अब अझै उताको बाँकी छ। आज चाहिँ हात दुख्यो मेरो पनि, कोपीको झार उखाल्दा र यो कान्टे उखाल्दा। अब एक दुई दिनपछि भनौँ, केही दिनपछि फेरि अर्को पनि गोड्दिनेछु। भिडियोलाई हेर्दै गर्नु होला। रितम र रिता कता गयो, म कल गर्नेछु। खाजा पकाउनु कि होइन, के पकाउनु, के पकाउनु? के लाग्छ, केही न केही करेन्ट चाउचाउ पकाउँछु है। ल, रिता र रितम आउँदैछ, यहाँ तल आउँदैछन् अरे। म चाहिँ अब आगो फुकेर करेन्ट चाउचाउको हट एन्ड स्पाइसी चाउचाउ पकाउनेछु। भिडियोलाई हेर्दै गर्नु होला। खाजा चाहिँ हाम्रो करेन्ट चाउचाउ आज हुने भयो। मैले चाहिँ यो करेन्ट चाउचाउ ल्याएको थिएँ। आज चाहिँ यही हो हाम्रो खाजा। पहिलो पहिलो माया, पहिलो पहिलो
ल पानी पर्नु थाल्यो फेरि अलिक भोक लागिरहेको छ आज चार प्याकेट चाहिँ खाइन्छ होला म चाहिँ पानीको उम्लाई पर्खिरहेको छु अब पानी उम्लेपछि चाहिँ चाउचाउ पकाउने Thank you.
रिता र रिदम चाहिँ पर्खिँदा पनि खाजा पनि सकेँ आइपुगेन म चाहिँ खाजा खाएर उनीहरूले चाहिँ राखिदिनु कुरो अब चाउचाउ चाहिँ तयारी भइसक्यो राम्रो भएछ म चाहिँ खाजा खाइसकेँ वा रिता र रिदम पनि लिनु जानुपर्ने होला पानी परिरहेको छ अहिले चाहिँ आजलाई चाहिँ भिडियो यति नै अर्को भिडियोमा चाँडै भेट्नेछौँ भन्दै आजको भिडियो के कस्तो भयो लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला हाम्रो च्यानललाई भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु हस्त बाई बाई